स्वागत छ तपाईहरुलाई नेपाली मम्स रेसिपी च्यानलमा आज म भकुकीमाबाट चप बनाउँदै छु र नयाँ भ्युअर हुनुहुन्छ भने लाइक सब्स्क्राइब गर्न नभुल्नु होला सुरु गरौँ चप बनाउनलाई र यसमा चाहिने सामग्रीहरु स्क्रिनमा पनि हुन्छ र भिडियोमा पनि देख्न सक्नुहुन्छ भक्कीमा लिएको छु मैले 1 केजी मैदा अदुवा लसुनको पेस्ट 1 चम्चा मरिच 1 चम्चा धुलो खोर्सानी 2 चम्चा यो दुई चोटी युज हुन्छ जिराको धुलो 1.5 चम्चा बेसार नुन स्वादअनुसार धनिया एउटा अण्डा अनि हरियो प्याज मैले चाहिँ हरियो प्याज लिएको छु तपाईहरुसँग छैन भने सुकेको प्याजलाई कोरेसो गरेर लिनु भए नि हुन्छ La mosina ora cato. Esco tanto la veni. E se ri, dai tin si ravano nus. Andiamo mosina ora c'è le. Mosina ora cato. Che se vedi da nera in cato. Mosina ora era. भने पनि भयो हाम्रो अब हामीले काटेको प्याज र धनिया राख्दिनु यसमा त्यसै गरी अदुवा लसुन पनि राख्दिउँ मरिच पनि राख्दिउँ जिराको धुलो पनि राखौँ यो खुर्सानी चाहिँ अलिकति बाँकी राख्छौँ हामी 2 चम्चा लेथ्यौँ यो अहिले हामीले घोल बनाउँदाखेरि पनि चाहिन्छ यति चाहिँ बाँकी राखौँ त्यसै गरी नुन राखौँ स्वाद अनुसार अब यसलाई हामी मोल्छौँ यसलाई राम्रोसँग मोल्दिउँ किमा चाहिँ हाम्रो मोलेर रेडी भयो अब हातमा तेल लगाऊ अनि थोरै किमा लिऊ अनि यसरी गोलो बनाइदिऊ यसरी यसरी प्लेटमा राखिदिऊ फेरि त्यसरी अर्को पनि बनाऊ यसलाई जुनसुकै आकार बनाउनु सक्नुहुन्छ मैले चाहिँ गोलो बनाएको छु यसरी गोलो गोलो बनाउँदै जाउँ अनि फेरि अरू पनि बन्दैछ मेरो बाँकी छ अब यसमा बेसार हालिदिउँ यो चाहिँ हामी मिट बलको लागि बाहिरी कभर बनाउँदैछौँ यो धुलो खोर्सानी नै हालौँ थोरै नुन पनि राखौँ धेरै नराख्नु होला मिट बलमा पनि छ थोरै मात्र यसलाई एकचोटि मिक्स गरौँ राम्रोसँग यसमा पानी राख्नु थोरथोरै गरेर धेरै पातलो बनाउनु हुँदैन त्यसै गरी अन्डा पनि राखिदिनु होला थोरै पानी गरेर हामी मिक्स गर्छौँ धेरै पातलो नै हुनु हुँदैन विचार गर्नु होला धेरै पातलो भयो भने अलिकति मैला थप्दिनुहोस् त्यही फरक पर्दैन हाम्रो घोलेर रेडी भयो यतिको बाक्लो हुनुपर्छ तेल हाम्रो तातिसकेको छ
से गरी घोल में डुबो अनि यसमा तेल में राख्नु गरी सबैलाई राखौँ। ब्याटरमा डुबो अनि हाल्यौँ सेकेन्ड पनि हामीले हाल्यौँ चप बनाएर पनि सकियो। तपाईँहरू पनि यसै गरी घरमा ट्राई गर्नुहोस्। अनि यो खसीको मासुबाट पनि बनाउन सकिन्छ, चिकनबाट पनि बनाउन सकिन्छ। मैले चाहिँ बफबाट बनाएर देखाएको छु। अनि यो रेसिपी घरमा ट्राई गर्नुहोस्, कस्तो बनेको छ मलाई कमेन्ट गर्न नभुल्नु होला। अनि अरू अरू भिडियो के हेर्नु छ त्यो पनि कमेन्ट गर्नुहोस्। अनि नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो हेरेर नि भ्युअर्सहरूले त माया गरिरहनु भएकै छ, थ्याङ्क यू त्यसको लागि। त्यसै गरी मेरो सोसियल मिडियाहरूमा पनि फलो गर्नुहोस्। अनि नयाँ नयाँ भिडियोहरू के हेर्न मन छ त्यो पनि कमेन्ट गर्नुहोला। नयाँ नयाँ रेसिपीका साथ फेरि आउनेछु। बाई बाई।